राम्रो गाइस मेरो पासपोर्ट बनाएको 2 साल भइसक्यो थियो फर्स्ट टाइम भिजा लाग्दै थियो 2 साल बाद तपाईहरु थाइल्यान्डको बैंककको भिडियो हेर्नु छ भने चाहिँ तपाईले सब्स्क्राइब गरिराख्नुस् च्यानललाई अनि आउनु छ नयाँ नयाँ भिडियो ल हेलो एभ्रीवन वेलकम ब्याक टु माइ च्यानल सो गाइस अहिले चाहिँ म जादिसु हामी म चाहिँ हैन म र मेरो बुढा दुई जना जादिसु हामी यसो शपिंग गर्न लागि शपिंग त हाम्रो अस्तिदेखि चलेको छ देख्छ कि शपिंगै कम्प्लिट भइसक्यो हाम्रो कि किन भन्दाखेरि चाहिँ गाइस हामी चाहिँ जान लागेको छ बाहिर इन्टरनेशनल ट्रिप हो मेरो यो चाहिँ फर्स्ट टाइम हैन मेरो बुढासँग त्यही भएर चाहिँ शपिंग अस्तिदेखि गरेको छु कोही लुगा फेरि टाइट हुन्छ कोही मोटी भइसक्यो कि अस्ति जुन चाहिँ किनेको थिएँ नि मैले 10-15 दिनदेखिकै मैले अगाडिदेखि नै अनलाइन सपिङहरु गरेकै थिएँ एक महिना अगाडिदेखि नै हो त्यो सबै लुगा त टाइट पो भइसक्यो मोटी भइसक्यो म हो त्यही भएर फेरि कतिवटा लुगाहरू हुँदैन अब मोटी भइसक्यो कहाँ हुन्छ हैन त्यही भएर चाहिँ हिजो नेपाल पनि गएँ सपिङ गर्नु अन्त आज फेरि कस्मस पनि जाने हो एकछिन मार्केट पनि जाने भनेको मार्केट त कुन लान्छ कि लाग्दैन कस्मस जाने सो त्यहाँ पुगेर अलिअलि सपिङ पनि गर्नु छ फेरि हो गाना बनाउन न त्यही भएर चाहिँ उता म जाँदैछु हो अहिले हेरौँ न के कसो हुँदो रहेछ हो के किन्दो रहेछु तपाईँहरूलाई पनि देखाउँछु अन्त त्यही हो भिडियो कन्टेन्ट हेर्दै गर्नुहोस् न ल सो गाइस फिलहाल चाहिँ मार्केटमा आइसकेको छु कि हामी तर यति साह्रो आज सन्डे भएकोले गर्दा सुनसान छ प्रायः टोटल दोकानहरू बन्द छ नि त त्यही भएर चाहिँ सुनसानै छ अन्त त्यही हो भित्र मार्केटमा मात्रै अलिकति भिडभाड रहेछ हल्ला चिल्ला छ हो बाँकी बच्चा त छैन त्यही मेरो एक दुईवटा सामानहरू किनिहाल्छु त्यहाँबाट चाहिँ हामी घुम्दै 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 फेरि कस्मस जान्छु होला हो यहाँ चाहिँ मलाई यो दोकान आउनु थियो दोकानै बन्द रहेछ यो दोकान बन्द रहेछ मलाई यो दोकानमा काम थियो कि बन्द पो रहेछ फिलहाल चाहिँ सबै मार्केटहरू बन्द भएकोले गर्दाखेरि चाहिँ मेरो धन्न मेरो काम चाहिँ भयो मलाई एउटा फेसियल किट चाहिएको थियो अन्त मेरो सनग्लासको त्यो फ्रेम क्या डन्ठा त्यो छुट्टेको आँटेको थियो नि त हो त्यो पनि जोडिहालेँ लिपस्टिक पनि किनेँ अन्त त्यहाँबाट मेरो घडीको पनि बेल्ट बनाउनु पर्थ्यो त्यो पनि बनाइहाल्यो हो त्यहाँबाट चाहिँ अब यहाँ फिलहाल त काम सकियो अन्त एक दुईवटा सामान चाहिँ पाइनँ हामीले प्रायः मार्केट बन्द थियो नि त आज त्यही भएर चाहिँ किन्नु सकिनँ सो अहिले फिलहाल चाहिँ हामी यहाँबाट निस्केर जानु रहेछ बिग बजार कस्मस त्यहाँनिर मेरो पर्फ्युम किन्नु पर्ने छ हो त्यहाँबाट चाहिँ मेरो हस्बेन्डको लागि एउटा ट्रक किनिदिनु छ सो एक दुईवटा त्यहाँ पनि सामानहरू किनेर चाहिँ एउटा त्यहाँ पुगिहाल्छ पहिला आज के हुन्छ फिलहाल त मैले मेरो पर्फ्युम चाहिँ किनेँ कि त्यहाँबाट उसको लागि एउटा ट्रक हेरौँ भनेको उसलाई कुनै मनै परेको छैन गाइस चप्पल किन्नु चाहिँ हजुर त्यहाँ जाउँ उसको लागि चाहिँ इम्पोर्टेन्ट छ अझै चप्पल नकिने भएको छैन एउटा क्या क्रक्स किन्नु भनेको उसलाई मनै परेन भन्दैछ त्यही भएर हामी खोज्दै खोज्दै चाहिँ माथि आइसकेको छौँ अब हेरौँ अब के हुन्छ त्यो चाहिँ इम्पोर्टेन्टै छ हो हामीलाई चाहिने कुरा नै हो तर उसले पाएको छैन अब यहाँनिर चाहिँ हामी खोज्दैछौँ हेरौँ ल अब आउँछ कि पाउँदैन यहाँ पनि सो गाइस फिलहाल चाहिँ हामी निस्केको यो कस्मसबाट हो सपिङहरू अलिअलि भइसकेको छ जाँदा चाहिँ होइन अलिअलि चाहिँ अब चाहिँ हामी निस्केर जानु रहेछ कहाँ भन्दाखेरि चाहिँ गाइस एकछिनै उयो भयो यहाँ सहरमा किनेको थिएँ कि मैले अघि यहाँ बाहिरबाट स्वरमा फेभरेट हो नि त उसको र मेरो त्यही भएर चाहिँ स्वरमा किनेको थिएँ अब एउटा स्वरमा चाहिँ खाँदै जाने दुईवटा स्वरमा चाहिँ राख्ने हो अन्त यहाँबाट चाहिँ हामी भेगा जाने अब उसको लागि मैले हाफ प्यान्टै पाएन हो हाफ प्यान्ट जिन्समा चाहिएको थिएँ तर पाएको छैन सो त्यही भएर चाहिँ गाडी स्टार्ट गरौँ एकछिन बसेर खाइहालौँ न ल अन्त किनभने बाटोमा फेरि गाडी कुदाउँदै कसरी खानु होइन बाहिर खान्थेँ कि कस्तो घाम थिएन त्यहाँनिर त्यही भएर नपोलेर पोलेर चाहिँ त्यहाँबाट भित्र आएँ गाडी पनि बसेर खाने भनेको नि स्वरमा अन्त उसको फेभरेट हो त्यही हो भेगामा जाने त्यहाँबाट उसको हाफ प्यान्ट हेर्ने अन्त म पनि एउटा टी सर्ट हेर्ने सर्ट हेर्नुपर्छ भाइ हुन् ठिकै छ पानी पनि ठिकै छ होइन अब के गर्नु सो त्यही हो गाइस अहिले म पुगिहाल्छु सो फिलहाल चाहिँ हामी एउटा स्वरमा चाहिँ खाइहाल्ने स्वरमा चाहिँ बटर स्वरमा होला उसको चाहिँ फेभरेट हो बटर स्वर देखाउनु टेस्ट गर्नु कस्तो लाग्यो अन्त त्यही हो भिडियो कन्टेन्ट हेर्दै गर्नुहोस् मलाई त पुरा टाउको दुख्यो अघि निस्केको 1 बजी अहिले 4:30 भएको रहेछ 4:30 भइसकेको छ भनेपछि 2, 3, 4, 4:30 अलमोस्ट भइसकेको छ तर हाम्रो सपिङै कम्प्लिट भएको छैन हो टाउको दुख्दैछ मलाई चाहिँ अब यहाँबाट चाहिँ हामी भेगामा जाने त्यहाँबाट चाहिँ सपिङ गर्ने त्यही हो ब्लग त्यहाँ पुगेर कन्टिन्यू गर्छु नि ल अहिले चाहिँ गाइस हामी यहाँ चाहिँ फरेभर 21 एकपल्ट हेरिहालौँ भनेको ले के अब हेरौँ यहाँ राम्रो बस्छ कि पाउँदैन ल उसको लागि चाहिँ जिन्सको हाफ प्यान्ट किन्नु छ कि त्यही हो हेरिहाल्ने भनेको लाउनु न अन्त बाउलाई जस्तो देख्दो रहेछ अफर त लागिरहेको रहेछ कि तर मन पनि पर्नु पऱ्यो नि है अरूलाई मन परेन मन परेन कि गाइस अफर रहेछ 1000 जुनै पनि लानु सक्छ अरे तर हामीलाई मन परेन है हामी चाहिँ निस्केर जाँदैछु कहाँ भन्दाखेरि चाहिँ माथि उसको एडिडासमा नभए कहाँ हुन्छ युएस पोलो अरे टोलो अरे लिभाइस अरे कोही लिभाइस रहेछ तर माथि गएर ल क्याल्भिन पनि रहेछ अन्त त्यही हो अब माथि गएर हेरिहाल्छु उसको पनि क्यालेबिन पनि मुनि छ लिभासमा केटाहरूको पाउँछ
चाहिँ अब एकपल्ट यहाँ एडिडासमा हेर्ने कि गाइस अब पायो भने पायो पाएन भने चाहिँ के गर्नु खोज्यौ खोजेको छु बिहानदेखिको कोसिस जारी छ किन भन्दाखेरि चाहिँ नि अब उसले पनि जिन्सको हाफ प्यान्ट लगाएर म पनि जिन्सको हाफ प्यान्ट छ नि मेरो पनि दुईजनाको सेम सेम म्याचिङ म्याचिङ हुन्छ भनेर चाहिँ तर सुहाउँछ पनि उसलाई सो गाइस फिलहाल चाहिँ हामी घुम्दा घुम्दा हो उसले हाफ प्यान्ट धन्न पायो फाइनली एउटा हाफ प्यान्ट एउटा चप्पल हुन्छ नि उसको लागि स्लिपर अन्त त्यहाँबाट एउटा सर्ट है त्यति मात्रै किनेको छ उसले चाहिँ अनि त्यही हो किन्नु त एभ्रिडे किन्दैछ घरि नेपालमा घरि इन्डियामा हो अन्त त्यही हो अहिले फिलहाल चाहिँ हामी रात पनि परिसकेको छ बाहिर जस्तो भइसकेको छ है अन्त जाँदैछु कहाँ भन्दाखेरि चाहिँ हामी सेलोन उसको लागि कपाल काट्नेहरू अरे फेसियल गर्छ कपाल काट्छ थाहा छैन के गर्छ उसले अन्त त्यही हो मेरो पनि गर्नुपर्ने छ फेसियल वेक्सिङहरू गर्नु छ तर टाइम पाएको छुइनँ भोलि लास्ट वान डे छ हाम्रो हातमा त्यही हो अब हेरौँ न के हुँदो रहेछ भोलि ल अब अहिले चाहिँ के हुँदो रहेछ फिलहाल चाहिँ उसको गरिहाल्ने कपाल सपाल कटहरू मेरो चाहिँ अब हेर्छु अहिले के हुन्छ आज बिहान आज गर्छु न भोलि गर्छु म त्यही हो पहिला पुगिहालौँ सेलोनमा त्यहाँबाट देखाउँछु नि म ल गाइस यहाँ आइरहेछु दुईजना अब हेरौँ न उसको काटिहाल्नुहोस् पहिला त्यहाँदेखि मात्रै मेरो काट्छु अरे हेरौँ पहिला मेरो चाहिँ फेसियल गर्नु छ तर टाइम पाएँ भने त गर्छु नभए चाहिँ म खान जान्छु लाफिङ ल त्यही हो गाइस अघि चाहिँ मेरो हस्बेन्डले कपाल सपाल काटेर चाहिँ होइन चडक्क भएर आइसकेको छ अनि मैले पनि त्यही हो सेलोनमा अलिकति वेक्सिङहरू गरेँ अन्त त्यही हो अहिले फिलहाल चाहिँ घर आइसकेको छु अन्त त्यही हो मैले सबै भिडियो देखाउनु सकिनँ किन भन्दाखेरि चाहिँ त्यही हो अब अलिकति अब त्यहाँनिर गानाहरू बजेकोले गर्दा कपिराइट आउँछ नि त त्यही भएर मैले गरिनँ भिडियो सो त्यही हो अहिले फिलहाल चाहिँ गाइस हाम्रो प्याकिङहरू स्टार्ट भइसकेको छ सो यहाँ चाहिँ हाम्रो ट्रलीमा लुगाहरू सबै प्याकिङहरू हुँदैछ हो सो भोलि नै भेट्छु तपाईँहरूसँग यो प्याकिङ स्याकिङ गरिसकेको बाद चाहिँ नि ल सो त्यही हो गाइस अहिले चाहिँ फिलहाल चाहिँ म सुत्नु आँटेको छु खाना खाएर गुड नाइट सो गाइस फाइनली हामी जाँदैछु घरबाट निस्केर सो गाडीमा चाहिँ हाल्दैछ हाम्रो ट्रलीहरू एउटा ए दुईवटा ट्रली छ दुईजनाको ओ भाइले पुऱ्याइदिँदैछ हामीलाई चाहिँ अन्त त्यही हो गाइस हामी दुईजना जान आँटेको छु निस्केर चाहिँ हामी पुग्छु बागडोग्रा एयरपोर्ट सो त्यहाँ चाहिँ हामीलाई सायद ब्लग गर्नु दिँदैन होला त्यहाँबाट चाहिँ हामी मुम्बई जा मुम्बई पुग्छु अहिले कति बजी भन्दाखेरि चाहिँ त्यही 11 बजीको फ्लाइट छ हाम्रो मुम्बईको सो हामी पहिला मुम्बई पुगिहाल्छौँ ल गाइस हामी चाहिँ अहिले एयरपोर्टमा आइसकेको छौँ सो जाँदैछु मेरो बुढा चाहिँ अगाडि ऊ चाहिँ मान्दैन नि त भिडियो गर्नु त्यही भएर चाहिँ म अगाडि गर्दैछु आज चाहिँ अलिक खाली रहेछ अस्ति आउँदाखेरि त कस्तो भिड थियो सो गाइस फिलहाल चाहिँ हामी भित्र पसिसकेको छु कि अन्त त्यही हाम्रो टिकटहरू सबै बोर्डिङ पासहरू सबै भइसकेको छ है हामी हाम्रो दुईजनाको सो यहाँदेखि चाहिँ हामी पहिला जाने रहेछ कहाँ भन्दाखेरि चाहिँ मुम्बई सो मुम्बईमा चाहिँ हामी कति यहाँबाट 11:30 बजी हिँडिसकेको बाद चाहिँ मुम्बईमा यस्तै 2:30 बजी पुग्ने रहेछु सो मुम्बईमा 2:30 बजी पुगेपछि चाहिँ 2 घन्टा जस्तोको होल्ड रहेछ हजुर 2-2.5 घन्टाको होल्ड रहेछ त्यहाँबाट चाहिँ कति 4:30 बजीको फ्लाइट छ फेरि मुम्बईदेखिको मुम्बई टु फुकेट चाहिँ 4:30 बजीदेखि चाहिँ हामी रातिको 10-11 बजी चाहिँ फुकेटमा झर्ने रहेछु सो त्यो अहिले चाहिँ फिलहाल बसिरहेछु मेरो हस्बेन्ड चाहिँ गइरहेछ यसो मेरो लागि खानेकुराहरू लिनु सो त्यही हो अहिले चाहिँ फिलहाल एकछिन बसेर चाहिँ अब कति घन्टा भन्दाखेरि चाहिँ हामी कति 10 अब हाम्रोमा अझै 1.5 घन्टा टाइम छ हो छिटै आएछु अन्त 1.5 घन्टासम्म चाहिँ एकछिन बस्ने त्यहाँबाट त्यही हो अब यताउति हेर्दै उनीहरू एकछिन बस्ने रिल्सहरू बनाउँछु तपाईँले इन्स्टाग्राममा गएर रमिला भुजेल अफिसियलमा गएर रिल्स पनि हेर्न सक्नुहुन्छ अन्त त्यही हो अहिले फिलहाल त अब भ्लग त भरे बेलुका भयो भने चाहिँ अपलोड गर्छु होला सायद नेटवर्क कस्तो छ के छ त्यहाँ थाहा छैन होइन सिम कार्ड नयाँ लिनुपर्ने रहेछ त्यहीँ पुगेर एयरपोर्टमा लिनुपर्ने रहेछ त्यहाँबाट त्यहाँ होटलमा वाइफाई चल्यो भने चाहिँ म सायद आज नै अपलोड गर्छु होला भिडियो नभए अहिले प्लेनमा जाँदा जाँदा भिडियो एडिट गरिहाल्छु होइन अब यत्रो 3-4 घन्टा के गर्नु एडिट गर्दै जान्छु त्यहाँबाट चाहिँ पुगेपछि बेलुका अपलोड गर्छु भने सोचेको अब हेरौँ के हुने रहेछ सो त्यो एलेक्सनमा भ्लग कन्टिन्यू गर्छु नि ल गाइस फिलहाल चाहिँ म आइसकेको छु यो मुम्बईको एयरपोर्टमा सो हामी चाहिँ पुरा ढिलो भइसकेको छु जति सोचेको थिएँ नि टाइम त्योभन्दा ढिलो भइसकेको छ त्यो अहिले फिलहाल चाहिँ हामी लाइनमै छु यहाँबाट चाहिँ इमिग्रेसन गरेर चाहिँ हामी छिट्टो जानुपर्ने हुन्छ किन भन्दा हामीले चाहिँ 2-2.5 घन्टा इनफ टाइम पाउँछ भनेर भन्दै थियो होइन अनि यहाँ टाइममा चाहिँ तर हाम्रो ढिलो भयो हो त्यही भएर हामी छिट्टो यहाँनिर लाइन पनि कम्ती सर्दैछ त्यही भएर छिट्टो गरेर चाहिँ हामी जानुपर्छ भित्र हो सेक्सनमा भ्लग कन्टिन्यू गर्छु ल अहिले हतार भएर भ्लगै गर्नु सक्छु अब गाइस पसिनै पसिना भयो म किन भन्दाखेरि चाहिँ नि यस्तो टाइम थिएन हाम्रोमा उसले यति साह्रो फास्ट कुदाएर ल्यायो कि मलाई अन्त यस्तो भागम भाग अन्त यहाँ अब मुम्बईमा झन् ठुलो भएकोले गर्दा होला कि माथि भित्र यस्तो कुदायो लास्टमा रहेछ कि है अन्त बिचराले एनर्जी ड्रिङ्क खाँदैछ थाकेर रेड बुल खाउन्जेल भयो एनर्जीको लागि कि अब म चाहिँ अब पानी लाने भनेको हो पानी खाने पनि त्यहाँबाट हाम्रो अझै 5-6 घन्टाहरूको छ रातिको खाँदैन रातिको कति 10:30 बजी भनौँ न 11 बजी है हामी रातिको 11 बजी चाहिँ पुग्ने रहेछौँ उसमा फुकेटमा हो अन्त त्यो अहिले कति 4:30 को फ्लाइट छ 5, 6, 7, 8, 9, 10, 6 घन्टा अलमोस्ट 6 घन्टा बस्नुपर्ने रहेछ 6 घन्टा 4:30 को फ्लाइट हो 10:30 बजीको ल
एयरपोर्ट बाट चाहिँ के सो एक घण्टा बाद भनेपछि अहिले कति बजे रातिको 11:30 भइस हो हाम्रो रातिको 11:30 भइसकेछ भनेपछि रातिको 11:30 भएको छ अहिले हामी पुग्छौ होटल रातिको 12:30 बजे सो रातिको 12:30 बजे होटल पुगेर सुतेर भोलि बिहान उठेर चाहिँ त्यहाँबाट चाहिँ हामी फेरि उठेर फेरि जानुपर्छ क्राबी सो त्यही हो अहिले बाटो निस्किँदैछौँ हामी खोज्दैछौँ बाहिर अन्त हाम्रो होटल पुगिहाल्छ त्यहाँबाट भ्लग कन्टिन्यू गर्छौँ ल गाइस अन्त अरू डिटेल्सहरू चाहियो भने चाहिँ अलिअलि अब अलिअलि हामीलाई नलेज थाहा हुँदैछ यहाँ आएर तपाईँहरूलाई बादमा बनाउँछु एउटा फुल भिडियो चाहिँ ल यहाँ आएर के गर्नुपर्छ यहाँ आउनु के गर्नुपर्छ कसो छ कसो छ के छ यसको बारेमा चाहिँ सबै म फर्किसकेर बताउँछु तपाईँहरूलाई फिलहाल चाहिँ हामी निस्किहाल्छौँ होटल पुगिहाल्छौँ ल सो गाइस फाइनली हामी होटलको रुममा आइसकेको छौँ र यहाँ आउनुभन्दा अगाडि चाहिँ हामी गएको थियौँ रेस्टुरेन्टमा खाना खानु अन्त भोक लागेर बिहानै हामी केही नखाया किन आएको होइन चिया मात्रै खाएर घरबाट अन्त अहिले कति रातिको कति बजेको छ 1:30 भएको छ रातिको 1:30 बजी चाहिँ हामी होटलमा रुममा आइसकेको छौँ अन्त त्यो अब चाहिँ पुरा थाकिसकेँ निन्द्रा लागिरहेछ अन्त मेरो फेस हेरेर थाहा पाउनु भयो होला अन्त त्यही हो आजको मेरो भ्लग चाहिँ मैले त्यहीमा एन्ड गर्दैछु सायद लामो पनि भयो होला हो अन्त त्यही हो नयाँ भ्लग हेर्नु लागि चाहिँ तपाईँले सब्सक्राइब गरिराख्नुहोस् भोलि चाहिँ म तपाईँहरूलाई यहाँ फुकेटको पाटोङ बिच भन्ने तपाईँहरूलाई म टुर गराउँछु होइन सो त्यही हो तपाईँहरू हेर्दै गर्नुहोस् भिडियो ल अहिले फिलहाल चाहिँ म सुतेको गुड नाइट